भाइहरुको लागि यस्तो मजाको एप्स लिएर आएको छु नि थम्बनेल बनाउनको लागि। तपाईले यो एप्स हेर्नुभयो भने एकचोटी चेक गर्नुभयो भने तपाईले युज गर्नुभयो भने अरु कुनै थम्बनेल बनाउनको लागि डाउनलोड गर्नु पर्दैन, हेर्नु पनि पर्दैन। मैले यहाँनिर ओपन गरिसके कसरी के छ यसमा सुविधाहरु तपाईलाई यस्तो मजा लाग्ने छ नि यहाँनिर देख्न सक्नुहुन्छ। मैले ओपन गरिसकेको छु थम्बनेल मेकर भनेर। एकैछिन समय आफ्नो अमूल्य समय छुट्याएर हेर्नुस् है। यहाँनिर मैले यहाँनिर एड चलेको छ, एड चल्छ। त्यसपछि यहाँनिर थम्बनेल टेम्प्लेट्स भनेर लेखेको छ। त्यसमा मैले क्लिक गरे। वाउ, यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो मजाको इन्टरफेस खुल्छ है। खुलिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ वाउ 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 वाउ। तपाईले कुनै पनि थम्बनेल बनाउनको लागि अरु एप्स हेर्नै पर्दैन कि यहाँनिर टोटली छ कि तपाईले कुन क्याटेगोरीमा काम गर्नुहुन्छ। जति पनि क्याटेगोरीमा काम गर्नुहुन्छ यहाँनिर सबैको लागि छ, नो टेन्सन। यहाँनिर सबै देखाउँछु म। देख्न सक्नुहुन्छ युट्युब ब्यानर भनेर है, युट्युब च्यानल आइकन्स भनेर लेखेको छ। यहाँनिर तपाईले ओ माय गॉड सर कति अनलिमिटेड। त्यसपछि युट्युब ब्यानरको लागि ओ माय गॉड कुनै पनि एप्स चाहिँदैन कि ब्यानर बनाउनको लागि। यहाँनिर तपाईले यहाँनिर देख्नुस् त यस्तो मजाको छ। ओ माय गॉड कस्तो कुन टाइपको बनाउन चाहनुहुन्छ यहाँनिर सम्पूर्ण चीज रहेको छ। वाउ। त्यसपछि यहाँनिर गेम्स, तपाईले गेम चलाउनुहुन्छ हैन, गेम खेल्नुहुन्छ, गेमको लागि थम्बनेल बनाउनु पर्ने हुन्छ। यहाँनिर देख्नुस् त ओ माय गॉड गेमको लागि यस्तो मजा। त्यसपछि एआई आर्ट, वाउ देख्न सक्नुहुन्छ एआई आर्ट ब्लग हैन, तपाई ब्लग च्यानल हैन, एजुकेसन, वाउ म्युजिक हैन, भर्सेस खेलकुद हैन, क्यामेरा यहाँनिर तपाईले यो भर्सेस यो हैन, इन्ट्रो हैन, वाउ इन्ट्रो। त्यसपछि फुड हैन, तपाईको कुकिङ सम्बन्धी च्यालेन्ज छ भने यहाँनिर फुडको युज गर्न सक्नुहुन्छ। त्यसपछि रिएक्सन, तपाईले रिएक्सन गर्नुहुन्छ भने रिएक्सनको लागि थम्बनेल पनि यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। वाउ। त्यसपछि के छ आउट्रो हैन, तपाईको भिडियो बनाइसकेपछि आउट्रो हैन, ट्राभल, म्युजिक पार्ट हैन, मेकअप, वाउ कति छ। तपाईले जुनसुकै जति डान्स हैन, तपाईले यहाँनिर डान्सको पनि देख्न सक्नुहुन्छ। तपाईको डान्सिङ वाला क्याटेगोरीको च्यानल छ भने यहाँबाट पनि डान्सको लागि थम्बनेल बनाउन सक्नुहुन्छ। कार प्राङ है, ओ माय गॉड प्रो पोडकास्ट, ओ माय गॉड ओहो अनलिमिटेड छ कि तपाईले यहाँबाट एकैचोटी यो थम्बनेललाई युज गरेर त हेर्नुस्। तपाईले अरु कुनै एप्स हेर्नु हुँदैन थम्बनेल बनाउनको लागि। जस्तै क्यानभा, पिक्सल एप अरुहरु युज गर्नुहुन्थ्यो भने यहाँबाट अनलिमिटेड माथि देख्न सक्नुहुन्छ। तपाईले यसरी स्क्रोल गर्दै जानुभयो भने तपाईले यहाँबाट यस्तो मजाको थम्बनेल क्रिएटको लागि मैले यो एप्स तपाईहरुको माझमा ल्याएको छु। तपाईको पनि कस्तो लाग्यो एकचोटी युज गरेर त हेर्नुस्। तपाईको थम्बनेल यस्तो बवाल बन्ने छ। त्यसपछि देख्नु होला आफ्नो युट्युबको भिडियोमा भ्युजको कमाल है। ओके, अझैसम्म पनि हाम्रो युट्युब च्यानलको परिवार बन्नुभएको छैन भने परिवार बनेर सब्स्क्राइब गरेर परिवार बनेर नजिकको रहेको घन्टी लगाइदिनु पर्नेछ। किनकि मैले नेक्स्ट डे नयाँ भिडियो अपलोड गरेँ भने तपाईहरुको मोबाइलको सेटमा टाङल्याङ्ग घन्टी जाओस् है। ओके, नेक्स्ट डे न्यू भिडियो लिएर उपस्थित हुनेछु म सन्तोष नमुवा, टेक्निकल नमुवा युट्युब च्यानलमा। आजको भिडियोको विषयवस्तु यही नै थियो है। नेक्स्ट डे न्यू भिडियो लिएर उपस्थित हुनेछु। आजको लागि बिदा चाहन्छु। हस्त, बाई बाई।